अर्थतन्त्रका विषयमा सभामुख देवराज घिमिरेले सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। सहकारी तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको दुई दिने सम्मेलनलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउन जरूरी रहेको बताउनुभयो। उहाँले सहकारी ऐनमा 25 लाख सीमा तोकिए पनि संसदमा धेरै संशोधन प्रस्ताव आइरहेकाले थप सहयोग गरेर अघि बढ्न आफू तयार रहेको बताउनुभयो। अब गाउँ गाउँमा खुलिरहेका सहकारीहरूमा पैसा चाहिँ अवैध ढङ्गको पैसाहरू जम्मा हुन्छ भन्ने आशय वा अन्य के आशय होला, त्यो हिसाबबाट यसलाई 25 लाखको सीमाभित्र राख्ने खालका कुरा, यी जस्ता कुराहरूको बारेमा पर्याप्त यहाँ चर्चा पनि भएको छ, मलाई लाग्छ गम्भीर ध्यान आकर्षण पनि भएको छ। त्यो छलफल भइरहेको विधेयकमाथि संशोधन प्रस्तावहरू पनि समयभित्र त्यसको प्रक्रियामा पर्याप्त परेका छन् र यहाँहरूको सक्रियताले गर्दा त्यसमा धेरै संशोधनहरू पनि आएको छ र छलफल हुँदा सायद त्यो कुराहरूलाई ठिक ढङ्गबाटै पारित हुन्छ र पारित गराउनको लागि सभामुखको हिसाबले निष्पक्षताका साथ खेल्ने भूमिका खेल्दै गलत कुराहरूलाई हटाउनको लागि यहाँहरू अगाडि बढ्नुहोस्, त्यसलाई मैले प्रेरित गर्न पनि चाहन्छु। यस्तै एक अर्को कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर सोडिम वाक्लेको अर्थतन्त्र सुधारका लागि सरकार निर्मम ढंगले अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले अर्थतन्त्रको संरचनागत सुधार सजिलो नभएको भन्दै आगामी अर्थमन्त्रीले अप्रिय निर्णय गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको समस्याको समाधान अब टालटुले नभएर निर्मम भएर जानुपर्ने अवस्था आएको बताउनुभयो। धेरै कुराहरू थाँती राखेको पञ्चायतको राजनीतिक सङ्क्रमण भनेको होइन शान्ति प्रक्रिया कुराहरूले गर्दा अर्थतन्त्रका मुद्दाहरू एकदम ओझेलमा पर्दै आएको र त्यसलाई अब अलिकति सर्जिकल्ली नै हेर्नुपर्ने बिन्दुमा पनि छ। त्यसैले सर्ट टर्ममा मिडियम टर्म र लङ टर्म टुक्र्याएर हेर्नु पऱ्यो एउटा कुरा। अर्को अर्थतन्त्रका यी चारवटा आयामहरू, एउटा फिस्कल, एउटा एक्सटर्नल, एउटा मोनिटरी र यी सबै जोडिने रियल सेक्टर ग्रोथका कुरा, इम्प्लोइमेन्टका कुराहरूसँग चाहिँ। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारले कठोर निर्णय गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले तत्काल केही महत्वपूर्ण कदम चाल्न आवश्यक रहेको बताउनुभयो। फिजिकल साइडमा हामीले के गर्नुपर्ने हो, मोनिटरी साइडमा जस्तो चाहे चाहे त्यो इन्फ्रास्ट्रक्चरको कुरा होस्, चाहे त्यो अहिले चाहिँ सरकारले तुरन्त चाहिँ खास गरिकन हाम्रो यो कन्स्ट्रक्सनको साइडमा अनावश्यक रोकेर राख्नुपर्ने भुक्तानी जबरजस्ती रोकेर राखेको कुरा होस्, चाहे अहिले पुँजीगत खर्च कम भयो भनेर कराइरहेको अर्थ मन्त्रालय, तर अहिले गरेर हेऱ्यो भने सबै अड्केको त्यही अर्थ मन्त्रालयमा छ। अर्थ मन्त्रालयले निर्णय नगर्दै अड्केका कुराहरू छन् हामीले गरेर हेऱ्यो भने। यसरी चाहिँ यो अहिले ज्वरोको उपचार गर्ने विषयको सन्दर्भमा अहिलेको सरकारले मलाई लाग्छ एउटा ध्यान दिनुपर्ने विषय यहाँ छ, हामी तुरन्त काम गर्नुपर्ने छ। महामन्त्री थापाले अर्थतन्त्र सुधारका लागि संरचनागत सुधार गर्न ढिलो भइसकेको भन्दै अब पनि कुनै कदम नचाले अर्थतन्त्र थप संकटमा जाने बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।